गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएले आगामी डिसेम्बर महिनालाई खुल्ला भलिबल तथा अन्तर संस्था फुटबल खेलकुद कार्यक्रमको आयोजना गरिने गत आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। डिसेम्बर महिनालाई खेलकुद महिनाको रूपमा घोषणा गर्दै गैर आवासीय नेपाली सङ्घ युएले विविध खेलकुदको आयोजना गर्ने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। विभिन्न कारणले विदेशी न बाध्य प्रवासमा रहेका नेपाली राष्ट्रिय खेलाडीहरू तथा खेलकुद प्रेमीहरूलाई प्रोत्साहन गर्दै खेलकुद प्रबन्धन गर्ने उद्देश्यले खेलकुद कार्यक्रम आयोजना गर्न लागिएको पत्रकार सम्मेलनमा आयोजकले जानकारी दिएको छ। अब हामी आजको कार्यक्रमको उद्घाटन गर्दैछौँ र हामीले यहाँलाई देखाउनको लागि हामीले एउटा सरप्राइज राखेका छौँ र यो ब्यानर त यहाँले देखिसक्नु भएको छ। यसलाई ओपन गरिदिनको लागि म आजका कार्यक्रमका सभापति र प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो हाम्रो ट्रफी रहनेछ। कार्यक्रम तालिका अनुसार अल्कुज स्थित म्युनिसिपालिटी खेल मैदानमा 15 डिसेम्बरका दिन अन्तर संस्था भलिबल प्रतियोगिता र 29 डिसेम्बरका दिन अन्तर संस्था फुटबल प्रतियोगिता गरिनेछ। प्रति टिम 300 दिराम दर्ता शुल्क लाग्ने उक्त प्रतियोगितामा सहभागी हुनको लागि डिसेम्बर 12 बेलुका 5 बजेसम्ममा टिम दर्ता गरिसक्नुपर्ने जानकारी पत्रकार सम्मेलनमा दियो। आयोजना गर्ने तयारीमा छौँ। सोही बमोजिम डिसेम्बर 15, 2017 दिन एनआरएन एयुए अन्तर नेपाली खुल्ला भलिबल प्रतियोगिता साथै 29 डिसेम्बर 2017 दिन अन्तर नेपाली सङ्घ संस्था मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना गर्न गइरहेको जानकारी गराउँछौँ। यसका मुख्य उद्देश्य भनेको विभिन्न कारणले विदेशिनु बाध्य भएका परदेशमा रहेका नेपालीहरू जो कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी समेत हुनुहुन्छ उहाँहरूको खेलप्रतिको मोहलाई निरन्तरता दिन र प्रोत्साहन साथै सम्मान गर्दै खेलको प्रवर्धन गर्नु हो। साथै यस खालका खेलकुद आयोजना गर्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति हुने हुँदा आपसी भातृत्वको विकास गर्नु पनि हो। प्रतियोगितामा प्रथम द्वितीय र तृतीय हुनेलाई क्रमश 3,333, 2,222 र 1,111 युए दिराम नगद कप मेडल तथा प्रमाणपत्र प्रदान गरिने जानकारी पत्रकार सम्मेलनमा दियो। खेलकुद मार्फत आपसी भातृत्वको विकास गर्ने उद्देश्यले आयोजना गरिने उत्तर प्रतियोगितालाई सफल पार्न एनआरएनए युएले यहाँ स्थित सम्पूर्ण सङ्घ संस्था र नेपालीहरूलाई अनुरोध गरेको छ। युएले आफ्नो सम्बन्ध विस्तार सँगै सबैसँगको सम्बन्ध सौहार्दपूर्ण सुमधुर पार्ने कुरा पनि यो सँगसँगै जोडिएर आउँछ। हामीले यस्ता खालका ग्राउन्ड लेभलका कामहरू आयोजना गर्दाखेरि हामी त्यही ठाउँमा पुगेका हुन्छौँ। कतिपयलाई कति कुराहरूको जानकारी हुँदैन, हामी स्वयं त्यहाँ उपस्थित भएको बेलामा अझै एनआरएनको बारेमा र अन्य सङ्घ संस्थाहरूको बारेमा पनि त्यहाँ थाहा नभएको हाम्रो धेरै नेपालीहरूलाई थाहा हुनसक्छ। कति मान्छेहरूले कति के कुरा खोजिरहनु भएको हुनसक्छ, उहाँहरूलाई पत्तो नभएको हुनसक्छ, ती कुराहरू हामीले सेयर गर्न सक्दछौँ। यो नै यस कार्यक्रमका मुख्य उद्देश्यहरू भने यी सबै कार्यक्रमहरू सफल पार्नका निमित्त यहाँहरू सम्पूर्णको साथ सहयोग रहने गैर आवासीय नेपाली सङ्घ युएले पूर्ण विश्वास राखेको छ। कार्यक्रम आयोजना एनआरएनले गर्यो, यसको एउटा टिम छ, उहाँहरूले सबै कार्य सिस्टमले गर्नुहुन्छ, स्टेप बाई स्टेप गर्नुभएको छ। तर एनआरएनले कार्यक्रम आयोजना गर्ने बित्तिकै कार्यक्रम सफल हुन्छ भन्ने कुरा भएन, होइन। यहाँहरू सबैजनाको यहाँहरू सम्पूर्णको साथ सहयोगले यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल बनाउन सक्छौँ भन्ने हामीले अपेक्षा लिएका छौँ। प्रतियोगिता सम्बन्धी विस्तृत जानकारी यस प्रकार रहेको छ। प्रतियोगिता मिति 15 डिसेम्बर 2017 बिहान 10 बजेबाट सुरु हुनेछ। स्थान म्युनिसिपालिटी खेल मैदान अल्कुज, जुन डलर्सको क्याम्पको नजिकैमा रहेको छ। हामीले सोसल मिडियाहरूमा लोकेसनसहित सेयर पनि गर्नेछौँ। टिम दर्ता शुल्क हामीले मिनिमम शुल्क राखेका छौँ, 300 दिराम रहेको छ टिम दर्ताको लागि। खेल तालिका सार्वजनिक 12 डिसेम्बर 2017 बेलुका 5 बजे सम्पूर्ण टिम क्याप्टेनहरू, यो टिम क्याप्टेनहरूको सम्भव भएसम्म उपस्थिति हामीले अनिवार्य गराउनेछौँ मा हुनेछ। साथै खेल सम्बन्धी सम्पूर्ण नियमहरू त्यही दिन सम्पूर्ण उपस्थित खेलाडी क्याप्टेन अथवा टिम प्रतिनिधिलाई हामीले जानकारी गराउँछौँ। उक्त प्रतियोगिताको पुरस्कार हामीले प्रथम पुरस्कार
3,333 ग्राम नगद कप मेडल र प्रमाणपत्र रहेको छ। त्यसै गरी द्वितीय पुरस्कार 2,222 ग्राम कप मेडल र प्रमाणपत्र रहेको छ। तृतीय पुरस्कार 1,111 मतलब 1,111 नगद कप मेडल र प्रमाणपत्र रहेको छ। साथै विभिन्न विधामा उत्कृष्ट खेलाडी छनौट र पुरस्कारको पनि व्यवस्था गरिएको छ। साथै अन्तर नेपाली सङ्घ संस्था मैत्रीपूर्ण फुटबल प्रतियोगिता 29 डिसेम्बर 2017 बिहान 10 बजेबाट सुरु हुनेछ। हामीले त्यसको लागि चाहिँ युएईमा रहेर क्रियाशील रहेका सङ्घ संस्थाहरू बिच एउटा मैत्रीपूर्ण फुटबल आयोजना हो यो। मेन गरी सबै सङ्घ संस्थाहरू एकै ठाउँमा खेल पनि खेल्ने, आपसी सौहार्दता पनि बढ्ने, कति अपरिचित साथीहरू परिचित पनि हुने माहौल बनोस् भनेर यो कार्यक्रम पनि राखिएको। उक्त फुटबल कार्यक्रम हाम्रो अलसाफा पार्क दुबई यहाँ बिजनेस बेको अगाडिपट्टि जुन छ त्यहाँ हुनेछ र यो फुटबल सम्बन्धी सम्पूर्ण तालिका र अन्य विवरणहरू निकट भविष्यमै प्रकाशित तथा प्रसारित गरिनेछ। साथै सङ्घ सम्पूर्ण सङ्घ संस्थाहरूलाई निमन्त्रणा पनि गरिनेछ।